साथीहरु तपाई देख्न सक्नुहुन्छ मसँग यहाँनिर एनसेलको नयाँ सिम हात लागेको छ अर्थात् मेरो पसलमा यो सिम भर्खरै मात्रै आइपुग्यो हो एनसेलले मार्केटमा भर्खरै यो खालको नयाँ सिम चाहिँ आकर्षक प्याकमा ल्याएको छ जसलाई चाहिँ एनसेलले बिआइजेड नाम दिएको छ यो सिम अरूभन्दा धेरै फरक र अलिकति राम्रो जस्तो लागेर आज म तपाईँलाई यसको बारेमा जानकारी दिन गइरहेको छु जो साथीहरू चाहिँ एनसेलको सिम युज गर्दै हुनुहुन्छ एनसेलको सिमबाट चाहिँ फोन गर्ने डाटा चलाउने एसएमएस गर्ने गर्दै हुनुहुन्छ भने तपाईँहरूको लागि एकदमै उपयुक्त रहन सक्छ यो सिम तसर्थ यो भिडियो अन्तिमसम्म हेर्नुहोला साथीहरू आज म यो भिडियो अन्तर्गत तपाईँहरूलाई यसको बारेमा सम्पूर्ण जानकारी दिनेछु यसलाई लाग्ने पैसा कति हो हामीले लिने कहाँबाट हो यसमा आउने सुविधाहरू के हुन् यसको बारेमा सम्पूर्ण डिटेली दिन गइरहेको छु यो भिडियो मार्फत एनसेलले हरेक महिनामा नयाँ नयाँ प्लानहरू ल्याइरहेको छ कम्ती यहाँ पनि अहिले ल्याएको यो नयाँ प्लानको बारेमा पनि जानकारी होस् भनेर नि मैले तपाईँहरूलाई यो जानकारी गराउन खोजिया हुँ साथी रोबला आजको विषयतर्फ म हो दिपक मैनाली आजको भिडियोमा पनि स्वागत गर्दछु भिडियो यदि मन पऱ्यो भने लाइक चाहिँ गरिदिनु होला नयाँ साथीहरू पहिलोपल्ट आउनुभएको छ भने च्यानल सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब पनि गरिदिनु होला है हजुरको एक सब्सक्राइब मलाई हौसला बढ्नेछ अरू नेक्स्ट भिडियोहरू यस्तै बनाउनको लागि साथीहरू तपाईँ देख्न सक्नुहुन्छ यो जुन बिआइजेड नाम दिएर एनसेलले भर्खरै बजारमा ल्याएको यो सिम छ यसभित्र भनेको साथीहरू एउटा मात्रै जहाँसम्म मेरो विचारमा एउटै सिम हुनुपर्छ किनभने यहाँनिर एउटा मात्रै मोबाइल नम्बर छ एउटा सिम रहेको छ यसको लागि हामीले एउटा सिम भएपछि एउटा फोटो र एउटा डकुमेन्ट लग्यौँ भनेदेखि हामीले यो सिम लिन सक्यौँ त्यस्तै साथीहरू हामीले यो सिम लिनको लागि चाहिँ हामीलाई मूल्य भनेको चाहिँ 400 रुपियाँ पर्न जान्छ है अब हामीले यसलाई 400 रुपियाँ तिरेर यो सिम ल्याइसके पछाडि यसबाट हामीले जे के सुविधा पाउँछौँ भनेदेखि यसमा भनेको हामीहरूले सबैभन्दा पहिला 4.5 GB डाटा चलाउन पाउँछौँ त्यो एक महिनाभरिको लागि भ्यालिडिटी हुन्छ त्यस्तै साथीहरू यसबाट हामीहरूले अरू 299 मिनट अर्थात् झन्डै 300 मिनट भोइस कल त्यो पनि एनसेल टु एनसेल मात्र होइन नेपालभरिका जुनसुकै नेटवर्कमा पनि हामीले कल गर्न सक्छौँ एक महिनाभरि त्यसको पनि भ्यालिडिटी रहेको हुन्छ त्यस्तै साथीहरू 299 वटा चाहिँ एसएमएस हामीहरूले नेपालभरिका जुनसुकै मोबाइलमा एसएमएस गर्न सक्छौँ त्यसको पनि टाइम एक महिना रहेको हुन्छ अर्थात् हामीले बुझ्नु पऱ्यो के भनेदेखि हामीहरूले यो सिम किन्दाखेरि 400 रुपियाँ पऱ्यो भनेदेखि 400 रुपियाँ बराबर हामीहरूले 4.5 GB डाटा 300 मिनट टक टाइम एनसेल टू जुनसुकै नेटवर्कमा पनि त्यस्तै 300 वटा एसएमएस नेपालभरिका सबै नेटवर्कमा भने पछाडि एउटै पैसाबाट ट्रिपल अफर अर्थात् भोइस प्याक एसएमएस र डाटा हामीहरूले पायौँ अब सामान्य रूपले हेर्ने हो भनेदेखि हामीहरूले हिजोको दिनमा एनसेलको सिम मोबाइलमा चलाउँदै आउँदै गर्दाखेरि चाहिँ हामीहरूले एनसेलबाट भोइस प्याक लिनु पऱ्यो भने 265 रुपियाँ पैसा लाग्थ्यो जुनसुकै नेटवर्कमा कल गर्नको लागि एक महिनाको लागि यता हामीले 5 GB डाटा किन्नु पऱ्यो भने एक महिनाको लागि हामीलाई 300 रुपियाँ लाग्छ भनेदेखि तपाईँको 300 यता 265 565 सिधै भयो अब एसएमएस प्याक किन्नै पऱ्यो झन्डै हामीलाई 600+ खर्च हुन्छ है अब 600+ खर्च हुने खर्च चाहिँ हामीले 400 चाहिँ एनसेलले ल्याएको छ भर्खरै नयाँ भनेको हामीले 2 वटा सेट बचत भयो नि होइन त त्यस्तै अब यसमा जान्नुपर्ने चाहिँ के छ भने साथीहरू यो सिम चाहिँ भनेको हामीले सुरुमा 400 किनेर ल्यायौँ यति सुविधा हामीले प्याट्टै पाइहाल्यौँ होइन त्यस्तै अब हामीले अर्को महिनामा चाहिँ फेरि अब 400 रिचार्ज नगरिकन 150 अरू सिम जस्तै युज रिचार्ज गऱ्यो भनेदेखि चाहिँ यो सुविधा फेरि हामीले पाउँदैनौँ जब 400 रिचार्ज गर्छौँ यो सुविधा फेरि अटोमेटिकली आइहाल्छ तसर्थ साथीहरू यो सिम चाहिँ भनेको मलाई चाहिँ कस्तो लाग्यो भनेदेखि हामीहरू जो एनसेलबाट सामान्य डाटाहरू जस्तो घरमा वाइफाई छ बाहिर फेरेको लागि चाहिँ यसो कहिलेकाहीँ 4-5 GB महिनाको डाटाहरू लिइराखेर चलाइराखेका हुन्छ होइन अनि त्यस्तै अब फोन गर्नको लागि चाहिँ अब भोइस प्याक पनि लिनै पर्ने अवस्थाहरू हुन्छ त्यसो गर्दाखेरि हाम्रो 650 खर्च गर्नुभन्दा त हामीले 400 रुपियाँको चाहिँ डाटा लियौँ भनेदेखि त 400 रुपियाँको यो सिम लियौँ भनेदेखि त हामीहरूको घरमा जाँदाखेरि त वाइफाई हुँदै हुन्छ बाहिर जाँदाको लागि त हामीलाई 4.5 GBले एक महिनालाई पनि पुग्यो हामीले अब फोन गर्नको लागि चाहिँ एक्स्ट्रा अरू खर्च पनि गर्नु परेन 265 प्याक पनि लिनु परेन होइन एसएमएस गर्नलाई पनि समस्या भएन तसर्थ 400 रुपियाँ पैसामा 650 पर्ने कुरा हामीहरूले 400 रुपियाँमा चाहिँ मजासँगले यो सिमबाट चाहिँ फाइदा लिन सक्छौँ तसर्थ यही जानकारी दिनको लागि चाहिँ कसै कसै साथीहरूलाई चाहिँ पक्कै पनि काम दिन्छ इन्ट्रेस्ट हुन्छ भनेर नि यो भिडियो मैले जानकारी गराउन खोजिया हुँ है भिडियो कस्तो लाग्यो साथीहरू यदि मन पऱ्यो भने लाइक चाहिँ गरिदिनु होला भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु हस्त बाई